यहाँ पनि पोखरी मजाको चिटिक्कै पारेको रहेछ। जे होस् बोट पनि हुन्छ होला, निकै लामो छ। ले यस्तो फ्यान छ है, हामी अब क्लासिक तरिकाले भन्नुहुन्थ्यो हाम्रो सरले। पानी खाने ठाउँ के? पानी ठाउँ खाने ठाउँ भनेको ए आमामामा, कस्तो डेन्जर ठाउँमा जानुभयो त नि यो दिनुभएछ, यस्तो अप्ठ्यारो ठाउँमा खोज्नु भयो। हेलो साथीहरू, हामी अहिले बासीचोरीमा छौँ। बासीचोरीको ब्लग फेरि पनि आएको छ, म सबै देखाउँछु। हामी सपरिवार छौँ आज चाहिँ, त्यही भएर पनि फेरि दोस्रो ब्लग बनाउँदैछु यो बासीचोरीको। यस्तो छ, हाम्रो अर्डर त भएको थियो, अब अहिले नपाकेको हुनाले पर जान्छौँ एकछिन। यहाँ तयार हुँदैछ हाम्रो लागि, हामी चाहिँ एकछिन पर सिनतिर जाने हो। हामी चाहिँ उयसमा जाने हो, अब यहाँ पोखरी बनाएको रहेछ, पोखरीको सिन चाहिँ लिन्छौँ है। भिडियो सुरु गऱ्यौँ अहिले। ल साथीहरू, मेरो लागि चाहिँ यो है, मेरो अनुहार देखेको छैन र पनि म चाहिँ यो खानेछु, अब देखि नै हाल्छ, केही छैन। हुन्छ अब जे होस्, हाम्रो खाजा रेडी भएको छैन, त्यही भएकोले हामी एकछिन परतिर जान्छौँ पोखरीतिर। त्यहाँ राम्रो सिनरी बनाएको रहेछ, त्यसको लागि चाहिँ हामी भिजिट गर्छौँ ल, हजुरहरूलाई पनि देखाउँछौँ। यो चाहिँ बासीचौरी एकदमै फराकिलो भइरहेको छ अहिले, दिन प्रतिदिन फराकिलो हुँदैछ, किनभने अस्तिसम्म ऊ यहाँसम्म मात्रै थियो भने अहिले अब उहाँदेखि पर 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 गइसक्यो यो कटेजहरू नि, एकदमै फेमस भएर गयो उता। यहाँ चाहिँ के छ भन्दाखेरि, अलिकति त्यो ढुङ्गामा पोलेको मार्बलमा त्यो ग्रेनेडमा पोल्दो रहेछ, ग्रेनेडमा पोलेको हुनाले चाहिँ अलिकति मिठो हुन्छ, मजाले पाक्छ भनेर चाहिँ यहाँ अलिक बढी मान्छे आउनु थालेको छ। त्यही भएकोले चाहिँ उहाँ सिमसारलाई अलिकति प्रभाव परेछ। सिमसार पनि नराम्रो त छैन, राम्रै छ, त्यहाँ पनि एकदमै भिड हुन्छ, त्यहाँ सिन्नहरू छ एकदम, त्यो घुम्ने डुल्ने ठाउँ पनि राम्रो छ। यहाँ चाहिँ खाने ठाउँ मात्रै बढी छ भने यहाँ चाहिँ अब त्यति रमाइलो दृश्यहरू चाहिँ त्यति छैन। यहाँ चाहिँ स्पेसल भनेको चाहिँ त्यही खाजाको लागि हो, पिकनिक पनि पछि अब हुन्छ होला यहाँ त्यति। सिमसार चाहिँ अझै राम्रो छ दृश्यको हिसाबले चाहिँ, किनभने यहाँ एउटा पोखरी राम्रो बनाएको रहेछ, त्यो हेरौँला भनेको। यहाँ नाग्ने ठाउँै छैन कि क्या, यस्तो पानी छ, अब कताबाट नाग्ने र अनि। पोखरी यस्तो रहेछ है, यहाँ पनि पोखरी मजाको चिटिक्कै पारेको रहेछ। जे होस् बोट पनि हुन्छ होला, निकै लामो छ। उम्रेको हो कि के हो अब, है यतैको पानी लाँदा पनि भइहाल्यो नि। ल त साथीहरू, हाम्रो खाजा पनि रेडी भयो होला। यो बासीचौरीको मुख्य विशेषता चाहिँ त्यही ढुङ्गामा पोलेको मासु हो, त्यो खाएर चाहिँ हामी फेरि पनि यहाँ रिटर्न हुनेछौँ। र पोखरीको सम्पूर्ण क्षेत्रहरू म देखाउने नै छु, वरिपरि साइडमा के छ के छैन होइन, त्यो सबै देखाउने छु। भिडियो इन्ट्रेस्टिङ छ, पुरा भिडियो हेरिदिनु होला। अरू के खाने भनिराख्नु है, चटपटे अनि चटपटे नै होला। दिँदा पनि हुन्छ, यहीँ छ खाली, यहीँ बस्छ।
अहिले चाहिँ एकदम बृहत कोठाहरू रेडी भइसकेको रहेछ। यो मेरो पहिलो ब्लगमा यो थिएन, यो किनभने नयाँ बनाउनु भएको रहेछ उहाँहरूले। हाम्रो कोठा चाहिँ यो रहेछ, एकदमै शीतल छ अहिले, व्यवस्थित गर्नुभएको रहेछ उहाँहरूले। यस्तो फ्यान छ है, हामी यहाँ अब क्लासिक तरिकाले भन्नुहुन्थ्यो हाम्रो सरले, हामी त्यसरी नै बसेर अब यहाँ खान्छौँ खाजा चाहिँ। पोलेको मासु, ग्रिनेडमा पोलेको मासु, ढुङ्गामा पोलेको मासु भन्छ। अब हामी यहाँ यसरी बसेर खान्छौँ। जस स्ट्यान्डर्ड छ यहाँ, फ्यान पनि रहेछ माथि। पहिला धेरै गर्मी थियो त्यस पुरानो हुँदा, अहिले नयाँमा चाहिँ एकदम व्यवस्थित बनाउनु भएको रहेछ उहाँहरूले। ल चट्ट अब हामी यहाँ चाहिँ बसेर खाने हो। यहाँ छोरी हुनुहुन्छ, अलिकति के हो केमा चित्त बुझेको छैन, ठिक छ नि? बदाम जुस अस्ति मलाई चित्त बुझेको छैन। ल त गाइजहरू, हामी सुरु गर्छौँ अर्को एपिसोड। हाम्रो चाहिँ फाइनल्ली अब हाम्रो चाहिँ यहाँ मासु आइपुगिसक्यो। अब मासुहरू चाहिँ खानु हुँदैछ यहाँ यी दुईजनाहरू। मिठो छ, टेस्टी छ, कस्तो छ? दामी हुन्छ यहाँ ढुङ्गाले पोलेको मासु, साथीहरू एकदम दामी। साथीहरू हाम्रो खाजा पनि आइसक्यो, यहाँ सुरु पनि भएको सकिन्छ कि भन्ने पिर पनि भयो। यो म पनि स्टार्ट गर्छु है त, अब टेस्टी नै होला, म देखाउँछु नजिकबाट। चटपटै चाहियो आएको हो, अगाइएन होइन, अगाइयो कि अगाइदियो गाइजहरू। हामी चाहिँ यहाँ यो पोखरीमा जाने पुलहरू खोज्दैछौँ। ठाउँ एकदम एडभान्सर छ यहाँ पनि, यस्तो ठाउँ छ यी, त्यहाँ अल्झिन्छौँ है। त्यहाँ पोखरी रहेछ, पोखरी जाने, पोखरीमा जाने ठाउँ चाहिँ पानी रहेछ। पानीमा भनेको अब यहाँ जुत्ता लगाएपछि चाहिँ अप्ठ्यारो रहेछ, अब हामी कट्न सकिएन। जानलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ, अलिकति मेहनत गर्नुपर्छ। म चाहिँ यतिको यसरी कट्न सक्छु। कसरी आउँछौ त? एउटा छोरी पनि आउँछु भन्दैछ, ठाउँ एकदम अप्ठ्यारै छ, पछि व्यवस्थित हुन्छ होला। हजुरहरूलाई यहाँको सिन पनि देखाइदिइहालौँ न त भनेर अलिकति मेहनत गरेको हो। यस्तो हरियाली छ, राम्रै छ, लामो पोखरी रहेछ, पछि चाहिँ राम्रै हुन्छ।
सिँचाइको लागि यहाँ राम्ररी नै पानी लगिरहेछ। यो कहीँ गाउँतिर लगेको होला सिँचाइको लागि भनेर लगेको हो साँच्चै पनि। अब यहाँ चाहिँ पोखरी छ, मजाको पोखरी छ। यो पोखरीमा अहिले के माछा पालेको छ छैन, यहाँ चाहिँ यो अलिक सुन्दर भ्यू बनाउनुको लागि चाहिँ होला, पर्यटकहरूको लागि निम्ति नै बनाएको होला। त्यही भएको हुनाले पनि यहाँ अलिकति यो वन जस यो वनकै जग्गा हो। यहाँ भनेको चाहिँ कटेजहरू बनाएको छ अहिले। यहाँको बासी चोरीको ढुङ्गामा पोलेको मासु भनेपछि चाहिँ एकदमै फेमस पपुलर भएको छ। हामी सपरिवार आएको छौँ आज, यहाँ केटाकेटीहरू छ सँगै। आज हाम्रो दोकान बन्द भएको हुनाले चाहिँ हामी सबैजना चाहिँ यहाँ उपस्थित भएर चाहिँ खाजा खान आइयो। यहाँ पुल छ भन्दै थियो तर पुल रहेनछ अहिले, छैन, भत्काइदिइसक्यो होला यहाँको। ए अँ त्यो निकाल्दैछ क्या। यहाँ पछि के बोट हाल्छ कि माछा पालेको छ यहाँ? पानी खाने ठाउँ के? पानी ठाउँ खाने ठाउँ भनेको ए कुनै पनि जनावरहरू आएर चाहिँ यहाँ पानी खानको लागि चाहिँ यहाँ पानी जम्मा गरिदिएको रहेछ है। के हो भन्दाखेरि यसको विशेषता चाहिँ त्यो रहेछ। अब जनावरले पनि पानी त खानु पर्यो, त्यही भएको हुना चाहिँ लामो तरिकाले बनाइदिएको रहेछ। पानी नभएपछि यहाँ खोज्दै आउँछ नि त। सरसर्ती म यहाँ देखाइदिँदैछु अहिले। अब यहाँ भनेको चाहिँ चुरे उत्थान आयोजना, अब यहाँ जे जे छ सरसर्ती हेर्नु होला है। हामी चाहिँ यहाँ बासी चौरीको नयाँ कस्तो भ्युजहरू चाहिँ पाउँछौँ हामी, कस्तो ठाउँहरू चाहिँ पाउँछौँ भनेर यहाँ खोज अनुसन्धान गर्दैछौँ के छ यहाँ भनेर चाहिँ। यो पोखरीको विशेषता चाहिँ यहाँ जनावरहरूले पानी खाओस् भन्ने रहेछ है, बुझ्नमा त्यो आयो। के हुन्छ र त्यसमा अनि के पाउँछ? मोरङ्गे भनेको खाने अझै ओ कस्तो हुन्छ है मोरङ्गे? यो चाहिँ उसिनेर अचार खान्छ अरे नि त। ए मोरङ्गे पाउँदो रहेछ है यहाँ। हिजो यो ठाउँ रहेछ त्यस्तो पाउने ठाउँ है। अलिक धेरै भेटायो भने त कसरी अनि यो मोरङ्गे भनेको त्यो त्यो महँगो पर्छ नि त्यही हो कि क्या? यस्तो ठाउँमा पाउँदो रहेछ नि त अनि। ल ल यो जुन अहिले बग्दै गरेको पानी चाहिँ त्यो उम्रेको पानी हो कि के हो? त्यहाँ पानी आउँदैछ नि त्यो उयो पैनीमा ए यहाँको पानी। यो पानी चाहिँ कहाँबाट आएको पानी हो त? यो यो पोखरीमा चाहिँ यहीँ उम्रेको हो त यो? ए बासिन्छ है अलिक उता जानु हुँदैन। यहाँ चाहिँ दबदब रहेछ है, मजा आउँछ।
दबदबा रहेछ यहाँ चाहिँ अलिकति बासिन्छ कि भन्ने खालको डर यो पोखरीको पानी चाहिँ यहीँ नै उम्रेको अरे है यो चाहिँ यहाँ खन्दाखेरि यहीँबाट पानी आउने रहेछ एकदम नेचुरल पानी रहेछ यो चाहिँ कहीँ कहीँ पैनीबाट केहीबाट हाल्नु परेन यो यहीँबाट पानी निस्किने उति रहेछ ए हो र पानी यतैबाट उम्रिने रहेछ आम्मामा कस्तो डेन्जर ठाउँमा जानुभयो त नि यो चाहिँ जङ्गल एरिया यो जङ्गल साइडमा छ यसको ठ्याक्कै साइडमा चाहिँ यहाँ पोखरी बनाइदिएको छ यहाँ जनावरहरूलाई अब पानी खान मन लाग्यो भने चाहिँ यहाँ आउने अनि अलिकति रमाइलो दृश्यको लागि पनि यो पोखरी बनाएको हो किनभने व्यवस्थित बनाएको छ आर्टिफिसियल नै हो नेचुरल होइन यो चाहिँ एकदमै राम्रो छ यतापट्टि जङ्गल छ भने यतापट्टि पोखरी बनाएको छ पोखरीकै उतापट्टि चाहिँ कटेजहरू छ पासु पोलेर खाने ठाउँ यो एकदमै विस्तारित भएको छ अहिले हामी चाहिँ अब घर जाने क्रममा छौँ एकदमै रमाइलो ठाउँ आउनु होला बासिचोरे एकपल्ट भिजिट गर्नु होला कति के लाग्छ यहाँ पिकनिकको सिजनमा पिकनिक खान पनि बनाइदिएको छ त्यो उयोहरू टगराहरू बनाइदिएको छ यहाँबाट निकै लामो टगरा बनाएको छ है पर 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 परसम्म छ यस्तो टगराहरू यो किसिमको त्यो टगराहरू चाहिँ परैसम्म छ अन्त पोखरी राम्रो बनाएको छ किनभने यो योजनाबद्ध तरिकाले बनाएको छ यहाँ लेखेकै छ लेखेर पढेर पनि सुनाउँछु नेपाल सरकार वन तथा वातावरण मन्त्रालय चुरे उत्थानशील आयोजना प्रदेश आयोजना व्यवस्थापन इकाइ कोशी प्रदेश इटहरी सुनसरी कार्यक्रमको नाम वन कार्ययोजना कार्यान्वयन आर्थिक वर्ष यति 80-81 स्थान सुनझडा सामुदायिक वन उर्लारी 2 मोरङ अनि विभिन्न के लेखेको छ सम्झौता यतिमा अनुमति लागत यति लागत चाहिँ यहाँ देखाइदिइहालेँ मैले यो भनेको कति हो यो भनेको चाहिँ 857,763.99 ल अब म जान्छु तर यहाँ पानी छ अब मलाई अप्ठ्यारै हुन्छ जुत्ता लगाएको छु त्यो ढुङ्गा कहाँ छ अब यहाँबाट चढ्न चाहिँ सजिलो रहेछ उत्रिनु पो अप्ठ्यारो रहेछ त ल म पक्रिन्छु पानी थोरै छ सक्दिनँ भन्दैछ लु जाउँ न जाउँ छोड म चाहिँ सक्दिनँ नि अब म अब यतिकै नाग्ने भए ल साथीहरू हामी अब यहाँबाट चाहिँ हामी प्रस्थान हुन्छौँ अब आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई है आजको ब्लग कस्तो लाग्यो हजुरहरू भनिदिनु होला आज अलिकति साँच पर्न आँटो अब यहाँबाट चाहिँ हामी प्रस्थान हुन आँट्यौँ अब सबैजना अब आजलाई चाहिँ यति नै प्रतिक्रिया दिनु होला यहाँ दिदीले अघि एकदम त्यहाँ एडभान्चर ठाउँमा चाहिँ यहाँ खोज्दै हुनुहुन्थ्यो यो मोरङ्गी कि के भन्दो रहेछ
यो दिनु भएछ यस्तो अप्ठ्यारो ठाउँमा खोज्नु भयो त्यहाँ मैले भिडियोमा देखाएकै छु ल त आजलाई यति नै टाटा बाई बाई नेक्स्ट ब्लगमा भेटौँला फेरि पनि थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा